नमस्कार, इमेज विशेषमा हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा समसामयिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौं। दर्शकबिन, नेपाल लगायत विश्व नै यतिखेर कोरोनाको कहरबाट गुज्रिरहेको छ। विश्वका मुलुकहरूले कसरी कोरोनाबाट मुक्ति पाउन सकिन्छ भनेर विभिन्न उपायहरू अपनाइरहेका छन्। यसले आर्थिक रूपमा, सामाजिक रूपमा, विशेष गरी स्वास्थ्यको क्षेत्रमा त व्यापक असर गरेको छ। आर्थिक रूपमा पनि डामाडोल भएको छ। यो क्षेत्रबाट, यो मारबाट सञ्चार क्षेत्र पनि अछुतो रहन सकेन। आज हामी कोरोनाको कारण सञ्चार क्षेत्रमा परेको असर, त्यसैगरी लामो समयदेखि चर्चामा रहेको विज्ञापनको क्षेत्रमा चर्चामा रहेको क्लिन फिडको विषयलाई उठाउने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल विज्ञापन सङ्घ आनका पूर्व अध्यक्ष भास्कर राज कर्णिकार। आउनुहोस्, उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। यतिखेर कोरोनाले विश्व नै एक किसिमले भन्यो भने गलेको छ, आक्रान्त बनेको छ। हामी मिडिया क्षेत्र पनि योबाट अछुतो छैनौँ। एकजना मिडिया कर्मी पनि, मिडियाको क्षेत्रमा सशक्त रूपमा काम गरिरहनु भएको व्यक्ति पनि, वास्तवमा यसले मिडिया क्षेत्रमा पारेको असरलाई चाहिँ अहिले कसरी विश्लेषण गर्न सकिन्छ? हेर्नुहोस् नवीनाजी, वास्तवमा अब कोरोनाले त विश्वव्यापी रूपमै हरेक क्षेत्रमा यसले प्रभावित बनाएको छ होइन। हरेक क्षेत्र तहस नहस बनाएको अवस्था छ। समग्र रूपमा राष्ट्रको अर्थतन्त्र नै तहस नहस बनेपछि त्यसले विभिन्न क्षेत्रमा प्रभाव त पर्ने नै हो। र त्यसमाथि पनि अहिले वास्तवमा नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने थुप्रै क्षेत्रहरू लगायत अहिले हाम्रो सञ्चार क्षेत्र जहाँ हामी कुराकानी गरिरहेका छौँ, सञ्चार क्षेत्रलाई यसरी गलाएको अवस्था छ कि मूलधारका सञ्चार माध्यमहरू नै आज कसरी बाँच्ने, कसरी आफूलाई बचाइराख्ने भन्ने अत्यन्त जोखिमपूर्ण परिस्थितिमा छ होइन। त्यसको अर्थ के हुन्छ भने एउटा सञ्चार क्षेत्र बन्द हुँदाखेरि, एउटा सञ्चार माध्यम अवरुद्ध हुँदाखेरि त्यो सञ्चार माध्यम मात्र अवरुद्ध हुने होइन, त्यसमा आश्रित रहेका पत्रकारहरू, कर्मचारीहरू, प्राविधिकहरू र तिनका परिवारहरू होइन। र दुर्भाग्यपूर्ण अवस्था कस्तो छ भने यी कुराहरू हामी, तपाईँले बुझ्नु भएको छ, मैले बुझेको छु, हामीले दिन प्रतिदिन भोगिरहेका छौँ र कुराकानी गरेका छौँ। दुर्भाग्यवश यसलाई हेर्ने नियमन निकायहरू, योसँग सम्बन्धित अन्य क्षेत्रहरूले यसलाई बुझ्न नचाहनु, नबुझेको चाहिँ म भन्दिनँ, बुझ्न नचाहनु र त्यसलाई तत्काल सम्बोधन नगर्नु चाहिँ दुर्भाग्यको विषय हो। हजुर हो, के चाहनुहुन्छ त सम्बन्धित निकायले अथवा सरकारले के गरोस् त मिडियाको लागि? हेर्नुहोस्, मेरो व्यक्तिगत मान्यता के छ भनेदेखि सञ्चार एउटा त्यस्तो क्षेत्र हो जो आफैमा सन्तुलित रहनुपर्छ, निरपेक्ष रहनुपर्छ, कसैको पक्षधर रहनु हुँदैन। त्यो हुनाले यसले कुनै चन्दा माग्ने, राहत माग्ने, सहयोग माग्ने काम गर्नु हुँदैन। यो मेरो आफ्नो व्यक्तिगत चाहिँ विश्वास हो। तर सरकारसँग हामीले कमसेकम एउटा बिजनेस प्याकेज त माग्नै पर्छ। मैले के भने मूलधारका सञ्चार माध्यमहरूले आफ्नो कर्म गर्न नसक्ने हो भने, अहिले मान्छे भन्छ सामाजिक सञ्जालहरू छन् होइन, अनलाइनका माध्यमहरू छन् भनिन्छ, तर नेपालको अनलाइनका माध्यमहरू त्यति सशक्त र परिपक्व कहाँ बनिसकेको अवस्था हो र होइन। मूलधारले सङ्कलन गरेका खबरहरूलाई विभिन्न तरिकाले सम्प्रेषण गर्ने, प्रस्तुत गर्न सक्नु होला। अझ सामाजिक सञ्जालहरू त छरपष्ट रूपमा चाहिँ तपाईँको चाहिँ त्यस्ता खबरहरूले भरिएका छन् जुन खबरहरूलाई 100% तपाईँ सत्य मान्न सक्नुहुन्न। म 100% गलत छ पनि भन्दिनँ, तर 100% तपाईँ विश्वस्त रहन सक्नुहुन्न। यदि यो परिप्रेक्ष्यमा मूल सञ्चार माध्यमको खबर सम्प्रेषणको कर्मलाई तपाईँले हटाइदिने हो भने, छुटाइदिने हो भने, हाम्रो यो समाज जहिले कोरोनाले ग्रस्त छ, मानसिक रूपमा यति तनाव र दबावमा रहेका छन् सम्पूर्ण हाम्रा जनताहरू, यति बेला यदि सही सत्य तथ्य सही खबर सम्प्रेषण नहुने हो भने के हुन्छ? तपाईँ हामी पनि नि अहिले यसरी बसेर कुराकानी गरिरहेका छौँ। तपाईँको परिवार छ, तपाईँको पनि स्वास्थ्यको विषय हो होइन, तपाईँलाई पनि जोखिम छ नि। तर हामीले आफ्नो जोखिमलाई होइन नजरअन्दाज गरेर खबर सम्प्रेषण कर्मलाई अगाडि बढाएका छौँ। फ्याक्ट रूपमा भन्नुपर्दा यो चाहिँ आवश्यकता छ हामीलाई, यो चाहिँ म त्यही आउँदैछु तत्काल। मैले त्यही भएर यो चन्दा माग्ने होइन, यस्तो उद्योगलाई, सञ्चार उद्योगलाई हामीले सरकारसँग के भन्नु पर्यो भने सरकारलाई आग्रह गर्नु, सरकारले पनि हेर्नु कुरा, मूलधारका कमसेकम 10-15 वटा चाहिँ छापा माध्यमहरू छ। त्यो छापा माध्यमहरूलाई तत्काल सरकारले करिबन 3 देखि 5 करोडसम्मको न्यून ब्याजको पूर्ण कर्जा दिनु पर्यो, बिना धितो, सफ्ट लोन विदाउट कोलाट्रल होइन। र त्यसको लागि के भने अब यो जुन सञ्चार माध्यम चारित्र रजिस्ट्रेड छ उसले त ल्याप्चे लाएर दिन्छ, त्यो नफर्किने चन्दा सहयोग होइन। त्यसमा शर्त राख्न सकिन्छ। कस्तो शर्त भने ल कमसेकम 150 भन्दा कर्मचारी भएका
छापा माध्यमहरू होइन त्यसरी नै 100 भन्दा बढी कर्मचारी भएका टेलिभिजन माध्यमहरूलाई 2 देखि 3 करोड रुपियाँ होइन न्यून ब्याज दरमा बिना धितो 2 वर्षको लागि कोलाटरल। किनभने अहिले हाम्रो यो बेला छ 1 वर्ष हामी टङ्ग्रिन सक्यौँ भने 1 वर्षपछि हामी टङ्ग्रिन्छौँ नि। 1 वर्ष बाँच्न सक्यौँ भने अर्को वर्ष त हामीले त्यसले पे ब्याक गर्न सक्छौँ। त्यसरी नै अनलाइनलाई पनि त्यसरी रेडियोलाई पनि एउटा सर्ट बनाएर यो लगायो भने अहिले के हुन्छ भने अहिलेको हाम्रो समस्या के हामीले चैत्र 11 गते लकडाउन भयो 11 गते भन्दा 3 महिना अगाडिदेखि विज्ञापनको पैसा उठ्न सकेका छैन र 4 महिनाको यो लकडाउन 4 र 3 गरेर 7 महिनाको विज्ञापनको राजस्व उठ्न सकेका छैन र चैत्रपछि त हामीले हामीले विज्ञापन जुन प्रसारण गऱ्यौँ त्यसको बिलसम्म हामीले पठाउन सकिरहेको अवस्था छैन। किन बिल पठायो भने तपाईँको भ्याट बिल हुन्छ इमिडिएटली काट्नुपर्छ होइन पैसा अहिले कहाँ बुझाउने त बिल भन्ने पनि सब बन्द छ। यस्तो अवस्था सरकारले यो वर्षलाई त्यो पैसा के गर्छ सञ्चार माध्यमहरूले भने कर्मचारीहरूलाई तलब देला आफ्नो विद्युतको चाहिँ पैसा तिर्ला आफ्नो अन्य सञ्चालन खर्चको पैसा तिर्ला त्यसपछि हामी बाँच्छौँ होइन। घाटा जति हुन्छ घाटा त अहिले होइन विज्ञापन 30% छ घाटा त चाहिँ सञ्चारले सहनै पर्छ होइन। तर के भने बाँच्नका लागि 1 वर्ष हामीले होइन त्यो खालको न्यून ब्याज दरको बिना धितोको चाहिँ जुन ऋण पायौँ भने हामी बाँच्न सक्छौँ र यो सञ्चार क्षेत्र बाँच्न सक्छ। र सरकारको दायित्व पनि के हुन्छ भनेदेखि मूलधारका सञ्चार म मूलधारका किन भनिरहेको छु भने सबैलाई सम्भवतः सरकारले सम्बोधन गर्न नसक्ला तर मूलधारले आफूलाई बचायो भने कि मूलधारमै बढी जोखिम छ। सञ्चार माध्यमलाई बचाउन सक्यो भनेदेखि भोलिका दिनमा हामीले यसरी नै हाम्रो सत्य तथ्य सही खबर संरक्षण गरिरहन सक्छ। तर सरकारले कहिलेकाहीँ के सोचिन्छ भने यो सञ्चार माध्यम त हाम्रै विरोध गर्ने संस्था हो यसलाई किन बचाइराख्नु परेर होइन। तर के भने लोकतन्त्रमा प्रजातन्त्र गणतन्त्रमा सञ्चार बिना सरकारको सम्भावना पनि छैन। फेरि यहाँनिर जस्तो सफ्ट लोनको कुरा मैले जोड्न चाहेँ सफ्ट लोनको कुरा गरिरहँदाखेरि विगत लामो समयदेखि कतिपय सञ्चार माध्यम सबैलाई त म भन्दिनँ तलब नै कर्मचारीलाई खुवाउन नसिकिरहेको त्यो अवस्थामा चलिरहेका संस्थाहरू पनि छन् होइन। यस्तोमा कसरी विश्वास गर्ने भन्ने प्रश्न पनि उठ्ला फेरि। यसो नि अब ब्याङ्किङ प्रक्रियाबाट जाँदाखेरि होइन जसले ल्याप्सी लाएर चाहिँ ऋण त्यो स्वीकार गर्छ उसले 2 वर्षमा तिर्न सकेन भने घर घरबाट तिर्नु पर्यो। यो त उद्योग त मेरो हो नि त्यो उद्योग बचाउनलाई मैले घाटा भयो म सहन्छु भनेपछि त मैले त्यो घाटाको चाहिँ सजाय पनि त मैले आफूले भोग्नु पर्यो अनि त्यसरी अविश्वास चाहिँ गर्नु हुँदैन। किन मूलधार मैले भने मूलधार सामान्य रूपमा त्यसरी बुझ्न त सक्यो नि त त्यसरी होइन बुझ्न सक्यो। तर यसो छ हामीले कतिवटा मूलधारका सञ्चार माध्यमहरू चाहिँ सही ढङ्गबाट चलिरहेछ भन्ने कुरा वा उसले सञ्चालन खर्च उठाउन सकिरहेको छ कि छैन भन्ने कुरा त प्रत्यक्षसँग देखिन्छ नि होइन। कसैले सञ्चालन खर्च नै उठाउन नसकेको अवस्था चाहिँ होइन। अहिले भने सञ्चालन खर्च उठाउन नसकेको भन्दा पनि भएको राजस्व उठाउन नसकेको अवस्था हो। त्यही भएर यो कोरोनाको यो अवस्थालाई चाहिँ त्यसरी सम्बोधन गर्न सकिन्छ भन्ने एउटा प्रस्ताव हो। हजुर अब यो हामी एकदमै अहिले विषम परिस्थितिबाट गुज्रिराखेका छौँ होइन। यसबाट हामीले माथि उठ्नु छ काम गर्नु छ गर्नै छ जसरी भए पनि के चाहिँ गर्नु जरुरी छ कसरी चाहिँ गरिन्छ कि सरकारले नै सहयोग गर्नुपर्छ कि हामी पनि आफू स्ट्रङ होइन। यो सहयोग मैले होइन यो सहयोग चन्दा राहत मैले भन्न खोजेको जस्तो यहाँले भन्नुभएको छ लोन लगायतका यस्ता कुराहरूबाट मात्रै हामी उठ्न सक्ने सम्भावना छ त हो। त्यो चाहिँ प्रश्न अहम प्रश्न हो। नीतिगत रूपमा नीतिगत निर्णय त सरकारले गरिदिनै पर्यो। हेर्नुहोस् लामो समयदेखि हामीले के भनेका छौँ भने टेलिभिजन नै बढ्ता हो भनेका छौँ। हो टेलिभिजन असाध्यै सङ्ख्या बढी भयो व्यावसायिक रूपमा गर्न कहीँ न कहीँ यो खुला स्वतन्त्र फेरि हामीले तपाईँहरूले चाहिँ आएर चलाउनु पो अरूलाई आउनु दिएन भन्छ होइन। तर के भने निर्वाध रूपमा तपाईँले लाइसेन्स बाँड्दै जाने होइन तपाईँको देशको आवश्यकताभन्दा बढी टेलिभिजन खोल्दै जाने यो पनि त भएन। कहीँ न कहीँ त्यहाँ सकारात्मक शर्तहरू राखेर त्यसलाई कहीँ न कहीँ नियन्त्रण गर्नुपर्ने आवश्यकता छ होइन एउटा कुरा। अर्को कुरा सरकारले गर्नुपर्ने कतिपय कुराहरू गर्न सकेर निर्णय गर्न सकेर जस्तो विज्ञापन रहित चाहिने नीतिको कुरा होइन। यो त विश्वव्यापी रूपमा यो अधिकारको विषय हो होइन। यो हामीले मागिरहेका छौँ यत्रो लामो समयदेखि यो कार्यान्वयनमा जान सकिरहेको छैन। सबैले क्लिन फिट भन्छ। क्लिन फिट के हो कसरी चाहिँ यसलाई चाहिँ लागू गर्ने कार्यान्वयन कसरी गर्ने यसले के चाहिँ गर्छ सञ्चार माध्यमलाई भन्ने कुरा हामीले बुझ्न सकिरहेका छौँ। र यो विषय सञ्चार माध्यमको विषय मात्र होइन यो राष्ट्रियतासँग जोडिन्छ हाम्रो कला संस्कृतिको जगेर्नासँग जोडिन्छ हाम्रो उद्योग व्यवसायसँग जोडिन्छ होइन। र यो राज्यको सार्वभौम अधिकारभित्र पर्ने कुरा विषय हो होइन। त्यही भएर विज्ञापन रहित नीति यदि चाहिँ कार्यान्वयन हुने हो भने त्यसले कमसेकम 100 करोड तत्कालै अहिलेको अवस्थामा बढ्न सक्ने अवस्था छ। म त भन्छु 500 करोड मिनिमम भनेको छु मैले। 1000 करोडको नयाँ विज्ञापन बजार खुल्छ किनभने
नेपाली जुन बजार छ करिबन हामी 3.25 करोड जनसङ्ख्या छौँ। 3.25 सानो बजार होइन यो, र कुनै पनि अन्तर्राष्ट्रिय उत्पादनहरूले हाम्रा उपभोक्तालाई लक्षित गरेर ल्याउने उत्पादनहरू विदेशी हामीले उपभोग गर्ने हाम्रो बाध्यता हो। तर त्यसका लागि पनि त्यसको प्रवर्धन गर्ने विज्ञापन पनि विदेशी टेलिभिजन च्यानलमा हेर्नुपर्ने बाध्यता किन? होइन, त्यसले गर्दा हामीले हाम्रो अधिकारबाट वञ्चित भइरहेका छौँ। भास्कर सर, फेरि अब एकजना विज्ञापन व्यवसायीको हिसाबले पनि लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ। यो लडाइँ त यहाँहरूको साह्रै लामो समयदेखिको लडाइँ हो, अहिलेसम्म प्रतिफल पाउन सकेन। यहाँले भन्नुभएको जस्तो के हो क्लिन फिट भनेर बुझाउनै सकिया अवस्था छैन, किन यस्तो भयो त? एकदम ठिक प्रश्न गर्नुभयो। 1 दशक अगाडि मैले जब क्लिन फिट भन्ने शब्द उच्चारण गरेँ नि, यहाँ धेरै मानिसहरू, हाम्रै क्षेत्रका थुप्रै मानिसहरू, कोही हाँस्ने, कोही अवरोध गर्ने, कोही विश्वास नगर्ने वातावरण थियो। र कमसेकम यो 1 दशक भित्र कमसेकम एक क्लिन फिट विज्ञापन रहित प्रसारण भनेको त हाम्रो लागि हो भन्ने कुरा सबैले बुझे नि, होइन। त्यसमा दुर्भाग्यवश हाम्रा टेलिभिजन सङ्केत वितरकहरू, होइन, त्यति बेला केबलको चाहिँ हाबी बढी थियो। अहिले डिटिएच छ, अहिले आइपिटिभी छ, अहिले डिबिबिएस छ, होइन। अब सबैले के भन्ठान्यो भने होइन, विदेशबाट हामीले जुन टेलिभिजन हेरेका छौँ त्यसका लागि हाम्रो सब्सक्रिप्सन चार्ज अरबौँमा बाहिर पठाइरहेका छौँ, होइन। तर होइन, यो क्लिन फिट हुन सक्दैन। कसरी चाहिँ निर्वाध रूपमा आएको विज्ञापनहरू कसरी रोक्ने त? प्राविधिक रूपमा सम्भवै छैन भन्ने कुरा गरेँ मैले। त्यति बेला पनि भनेको थिएँ यो प्राविधिक रूपमा सम्भव छ। अब अहिले त सबैले बुझिसके सम्भव छ। अहिले तपाईँको युट्युबहरूमा तपाईँको चाहिँ विदेशी च्यानलहरू जति आउँछन्, होइन, त्यो च्यानलहरूको त विज्ञापन रहित त अहिले पनि छ नि। उसले हाम्रो चाहिँ विज्ञापन सन्देशको ठाउँमा उसको आफ्नै प्रवर्धन गर्ने खालका कार्यक्रम प्रवर्धन खालका चाहिँ भिडियोहरू राख्ने गर्छ। त्यो हुनाले त्यसमा केही ऊ छैन। अब यो हुन सक्ने अवस्थामा छ र लागु हुने अवस्थामा छ। र यसको लागि चाहिने जुन एडभर्टाइजिङ बोर्ड छ, एडभर्टाइजिङ बोर्डको गठन पनि लगभग भइसकेको अवस्था छ भनौँ, यो अगाडि बढिरहेको छ। त्यो हुनाले यो त अब ढिलो चाँडो हुन्छ नि। र कति चाँडो गर्ने भने चाहिँ हाम्रो चाहिँ इनिसिएसनको कुरा पनि हो। फेरि 2073 सालतिरकै कुरा हो के अरे, यो त मन्त्री परिषदबाट स्वीकृत भएर आएको कुरा पनि हो के अरे विज्ञापन, यो क्लिन फिटको कुरा त त्यतिखेर चाहिँ किन लागू गर्न सकिएन? अब त्यति बेला तत्कालीन सूचना सञ्चार मन्त्री शेरधन राईज्यूले गर्नुभएको ऐतिहासिक निर्णय हो यो। र पछि कमसेकम निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटासम्मले यसलाई कार्यान्वयनमा लैजाने चाहिँ लागि प्रयास गर्नुभयो, होइन। त्यति बेला किन हुन सकेन भने अब त्यति बेला 100औँवटा चाहिँ विदेशी च्यानलहरू निर्वाध रूपमा यहाँ हामीले डाउनलिङ्क गरिरहेको प्रसारण गरेको अवस्था थियो। र तत्कालै रोक्दाखेरि प्राविधिक रूपमा के हो भने उनीहरूले प्राविधिक तयारीको लागि समय भएन भन्ने कुरा हो। ल, एउटा चाहिँ कुलिङ टाइम दिउँ त, यो कुलिङ समय दिउँ भनेर हामीले कुलिङ समय राखेको। र अबको यो अहिले जुन निर्णय भएको छ यो त अगाडि बढ्ने हो। यसले गरेर के हुन्छ म तपाईँलाई भन्छु कि हो, एउटा सञ्चार माध्यममा एउटा पत्रकारले, एउटा कर्मचारीले पारिश्रमिक नपाउँदाखेरि जति प्रभाव, जति दुःख हुन्छ, त्यो दुःख कर्मचारीको मात्र होइन, त्यो सञ्चालकको पनि दुःख हो नि। सञ्चालकले आफ्नै 10औँ वर्ष 12औँ वर्ष काम गरेको कर्मचारीलाई कटौती गर्नुपर्ने, उसलाई चाहिँ पारिश्रमिक समयमा दिन नसक्नु भनेको उसको पीडा हुँदैन होला? पीडा त हुन्छ नि। तर कसरी बाँच्छ त यी हामीले चाहिँ अनुमति पत्र दिएका सञ्चार माध्यमहरू भनेर सूचना र सञ्चार मन्त्रालयले पनि सोध्न जरुरी थियो, या त रोक्न जरुरी थियो, होइन। खै अब यो अगाडि आउँदाखेरि के हुन्छ भने यसले विज्ञापन मात्र चाहिँ हामीले बढ्ने होइन, यसले के पनि गर्छ भने जस्तो तपाईँ भनौँ न, एउटा विदेशी कुनै चाहिँ टुथपेस्ट छ, होइन। त्यो टुथपेस्ट हामी प्रयोग गर्छौँ, तर कहाँ हेरेर? विदेशी सञ्चार माध्यम हेरेर। जुन सञ्चार माध्यमले हाम्रा भूमिका लागि चाहिँ प्रेक्षित गरेको, लक्षित गरेको विज्ञापन होइन त्यो, होइन। र हामी कहाँ एउटा एभरेस्ट टुथपेस्ट भन्ने थियो, होइन। जसले त्यो प्रवर्धन गर्न नसकेर उसले बजार पाउन सकेन भने स्वदेशी उत्पादनको प्रवर्धन गर्ने सम्भावना पनि त्यत्तिकै रह्यो नि, होइन। त्यो बजारमा हाम्रो सञ्चार माध्यमको मात्र विषय होइन, यो हाम्रा स्वदेशी उत्पादनका विषय पनि हो। अनि यो सँगै हामीले के भन्यो भने एउटा तपाईँले विज्ञापन सन्देश हेर्नुहुन्थ्यो, होइन। 42 डिग्री सेल्सियसकामा भनेर 42 डिग्री सेल्सियस कहाँ हुन्छ त, होइन। हाम्रो भित्र राष्ट्र मात्र हुन्छ, हामी कहाँ त हुँदैन, होइन। 46 डिग्री सेल्सियस भन्थ्यो, होइन। त्यही भएर त्यो नेपाली उत्पादक, नेपाली चाहिँ उपभोक्तालाई लक्षित गरेको विज्ञापन सन्देश नै होइन भन्दाखेरि हिँडै बन्न थाल्छन्। हिँड बन्न थाल्दाखेरि क्यामेरा पर्सनले काम पाउँछ, क्रिएटिभ डाइरेक्टरले काम पाउँछ, होइन। अब एड एजेन्सीले काम पाउँछ। यो त हाम्रो बजार बढाउने माध्यम हो नि। त्यो हुनाले यसलाई अहिले चाहिँ सबैले 1 दशक लाग्यो नवीनलाई बुझाउन, तर अहिले चाहिँ बुझे। र यो सहर्ष ढङ्गबाट सरकारले स्वीकार गरेको अवस्था छ। सरकारलाई आभार प्रकट गर्नै पर्छ। तत्कालीन सञ्चार मन्त्री म शेरधन राईलाई पनि बिर्सिन्न। म
गोकुल भास्करजीलाई पनि बिर्सिनु उहाँहरूको इनिसिएसनलाई चाहिँ मान्नुपर्छ सरकारको रूपमा हैन। हजुर, अब यो 2077 सालको कार्तिक 8 गतेबाट चाहिँ हामी पूर्ण रूपमा कार्यान्वयन जान्छौँ भनेको छ हैन। तर उतिखेरको समयलाई मैले जोड्न खोजेँ। भारतीय यो विज्ञापन ब्रोडकास्टिङ समथिङ एउटा IBI भन्ने एउटा संस्थाबाट पनि त्यो समयमा व्यापक विरोध भएको थियो। हुन त अब हाम्रो विज्ञापन ऐनमै अब त यो व्यापक रूपमा हामीले ल्याइसकेका छौँ। यसमा चाहिँ अब अवरोध हुँदैन यिनै कुनै कुराबाट, सानातिना केबल एजेन्सी लगायत यस्ता कुराहरूबाट भनेर हामी स्ट्रङ छौँ है भनेर आशा गर्ने ठाउँ चाहिँ भयो त्यसो भए हैन त। परभूमिबाट हस्तक्षेप हाम्रो राजनीतिक समेत हुन्छ भनेदेखि यस्ता विषयमा नहुने त विषय भएन हैन। तर त अझै पनि शङ्का गर्ने ठाउँ त भयो नि त त्यसो भए। तर के भनेदेखि यो कुनै ब्रोडकास्टरको विषय पनि होइन, विदेशी ब्रोडकास्टरको किन होइन भने कुनै पनि भारतीय मात्र भन्दिनँ म, जस्तो सिनेम्याक्सले, HBO ले, BBC ले, अल जजिराले न्युज एडभर्टाइजिङ हाल्दैन। किन? उनीहरू क्लिन फिड हो। किन क्लिन फिड हो भने संसारमा दुई किसिमको रेभेन्यू हुन्छ। एउटा सब्सक्रिप्सन रेभेन्यूले चल्छ टेलिभिजन, एउटा एडभर्टाइजिङ रेभेन्यूबाट चल्छ हैन। उनीहरू सब्सक्रिप्सन रेभेन्यूबाट चल्छन्, त्यही भएर एडभर्टाइजिङ हुँदैन। तर हाम्रो मित्र राष्ट्र भारतका केही च्यानलहरू जुन यहाँको TRP राम्रो छ, उनीहरूले के भनिरहेछ भने होइन यसमा झिक्नु हुँदैन भनिरहेको। तर उहाँहरूले ब्रोडकास्ट गर्दाखेरि उहाँको विज्ञापन चाहिँ दाताहरूलाई नेपालमा पनि देखिन्छ यो भनेर पैसा लिएको पनि छैन उहाँहरूले। यो त भारतको भित्रको लागि मात्रै हो हैन, उनकै आफ्नै देशका लागि मात्रै हो। त्यो हुनाले यसमा कसैको अवरोध अब हुन्छ जस्तो मलाई लाग्दैन र उहाँहरूले बुझिसकेका छ र प्राविधिक रूपमा ती विदेशी च्यानलहरू पनि तयार छन्। जस्तो तपाईँलाई म भनौँ, अल जजिरा जस्तो टेलिभिजन भारतमा तपाईँ हेर्न पाउनुहुन्न, भारतमा डाउनलिङ्क हुँदैन। किनभने भारतमा डाउनलिङ्कको आफ्नै पोलिसी छ, आफ्नै नीति छ। त्यो प्रावधानहरू उहाँले पुरा गर्न सक्नु भएको छैन, त्यही भएर भएन। र नेपालमा यो ऐनमा तपाईँले भने जस्तो ऐनमा भइसकेपछि अब निर्वाध रूपमा विज्ञापन रहित प्रसारणहरू विदेशी च्यानलबाट अब आउँछ र त्यसबाट जुन खालको चाहिँ व्यापारिक फाइदा हामीले उठाउनुपर्छ त्यसको लागि हामी तयार रहनु पर्यो, हामी सक्षम पनि त हुनु पर्यो नि हैन। जुन रूपमा विज्ञापनको क्षेत्रमा यदि अहिले जति कारोबार भइराखेको छ, क्लिन फिड लागू भएको खण्डमा हामी दोब्बर या तेब्बर रूपमा कारोबार गर्न सक्छौँ भन्ने खालको कुरा छ। तर जनमानसले चाहिँ विज्ञापनको विषयलाई ठुलो विषय लिएको छैन कि अब क्लिन फिड लागू भएको खण्डमा हामीले विदेशी च्यानल हेर्न पाउँदैनौँ अथवा इन्डियन च्यानल हेर्न पाउँदैनौँ भन्ने एक खालको भ्रम छ। यो बुझाइदिनुहोस्। हो, मैले अहिले पनि निवेदन गरेँ। अब विदेशी च्यानल जो यहाँ हेर्नुहुन्छ हामीले सोनी भयो, कलर्स भयो, वा स्टार प्लस भयो, वा जी भयो हैन, उहाँ हाम्रो चाहिँ दर्शकहरूले पनि हेर्नुहुन्छ। तर त्यो हेर्न नपाउने भन्ने विषय होइन। त्यसको टाइमिङ फरक हुन सक्ला, समय तलमाथि पर्न सक्छ, हेर्नै नपाउने भन्ने विषय होइन। र के भनेदेखि ती विदेशी प्रसारकहरूले यदि मेरा दर्शकहरू नेपालमा पनि थुप्रै सङ्ख्यामा छ भन्ने लाग्छ भने उसले त्यसको व्यवस्थापन गर्छ नि प्राविधिक रूपमा हैन। र यहाँबाट अरबौँ रुपियाँको चाहिँ सब्सक्रिप्सन चार्ज लिएर गइरहेछ नि, अरबौँ रुपियाँको हैन। म फेरि रिपिट गर्नु, अरबौँ रुपियाँको चाहिँ ग्राहक शुल्क यहाँबाट उठाएर लिएर गइरहेको छ। त्यो ग्राहक शुल्क छोड्न चाहँदैन नि, त्यसका लागि उसले सम्बोधन गर्छ र सम्बोधन गर्नै पर्छ। दर्शकहरूले चाहिँ चिन्ता लिनुपर्ने विषय चाहिँ होइन यो। र अब फेरि के भन्छ भने म त एउटा प्रसारकको रूपमा हैन, इमेज च्यानलले, AP1ले हैन, एबी न्युजले हैन, हामी सबैले त्यस्ता खालका सामग्री प्रसारण गर्छौँ कि विदेशी टेलिभिजन हेर्नै नपर्ने अवस्था पनि आउन सक्छ। त्यसका लागि प्रयासरत रहौँ न। हाम्रा कलाकारहरू छन्, हाम्रा कथाकारहरू छन् हैन, हाम्रा चाहिँ प्राविधिकीहरू छन्, त्यतातिर उन्मुख रहौँ न हामी। यसले टेलिभिजनलाई चाहिँ के फाइदा हुन्छ त? हेर्नुहोस्, अहिले टेलिभिजनको वार्षिक कारोबार भनेको 175 करोडको हाराहारीमा छ। 175 देखि 180 करोडको हाराहारीमा छ तत्कालै हेर्नु। त्यही भएर भने नेपाल सरकारले यो इलेक्ट्रोनिक मिडियालाई अगाडि बढाउनका लागि, किन हामीले यदि साँच्चीकै समाजमा सत्य, सही, तथ्य, खबर सम्प्रेषण गर्ने, सूचना प्राप्त गर्ने जुन जनताको अधिकारलाई प्रत्याभूत गरेका छौँ भने कसरी बाँच्छ भनेर नीतिगत रूपमा हेर्नुपर्ने नेपाल सरकारको दायित्व हो हैन। त्यसो हेर्नु पर्दाखेरि एउटा त क्लिन फिडले कमसेकम अर्को 500 करोडको 1000 करोडको बजार विस्तार हुन सक्ने एउटा सम्भावना भयो। सँगै हैन, नेपालमा मात्र बियरको विज्ञापन देखाउन पाइँदैन इलेक्ट्रोनिक मिडियामा हैन, निर्वाध रूपमा तपाईँ छापा माध्यममा देख्न सक्नुहुन्छ। किन त? यो त विवेक भयो नि हैन। हामी रोयल्टी तिर्छौँ आफ्नो कारोबारको 2%, अहिले कोरोना भएर 1%मा झार्नु भएको छ, अनि छापाले त तिर्दैन। किन त? त्यो विभेद किन हैन। त्यसरी नै विश्वको सर्वाधिक ठुलो WHO कै हेड अफिस भएको अमेरिकामा टेलिभिजनको लार्जेस्ट स्पेन्डर भनेको बडवाइजर बियर हो। नेपालमा किन प्रतिबन्ध? किनभने नेपालका बियर उत्पादकहरूले लबिङ गरेर बन्द गराएको हो। भनेदेखि यदि हामी निर्वाध रूपमा बियरको खपत गर्छौँ भनेदेखि
राम्रो बियर खानुहोस् भने बियर सकेसम्म खाँदै नखानुहोस्, राम्रो होइन। तर तपाईँ कहिलेकाहीँ खानुहुन्छ भने राम्रो ब्रान्ड खानुहोस् भन्ने प्रचार गर्ने त उसको पनि अधिकारको विषय हो नि त। किन बन्द गरे? कुनै सहकारीले, कुनै ब्याङ्कले, कुनै हस्पिटलले किन विज्ञापन गर्न नपाउने इलेक्ट्रोनिक मिडियामा? होइन, हामीले आफूले विज्ञापनलाई सङ्कुचन बनाएका छौँ र यत्रो धेरै भनौँ न लाखौँको सङ्ख्यामा हामी आबद्ध छौँ यसमा। यत्रो लाखौँले रोजगारी प्राप्त गरेको छ। यो क्षेत्रलाई सरकारले सङ्कुचन गरिदियो। ब्याङ्कले गर्न नपाउने पर्याप्त रूपमा विज्ञापन, सहकारीले गर्न नपाउने, शिक्षाले गर्न नपाउने, हस्पिटलले गर्न किन विज्ञापन गरेर के खराबी छ? मैले हिजो अस्ति नजाँदाखेरि गाउँघरमा बिडी पिउँथे होइन, जान्ने मान्छेले सब चोट पिउँला, चोट पिउनै हुँदैन। धुम्रपान स्वास्थ्यलाई हानिकारक हो, पिउँदै हुँदैन। म त विज्ञापनको त धुम्रपानको विज्ञापन, मद्यपानको विज्ञापनको विरोधमा छु। तर मैले के भनेको छु भने त्यसलाई कहीँ न कहीँ तपाईँले सूचना सम्प्रेषण गर्ने, सन्देश सम्प्रेषण गर्ने नाममा त त्यसलाई खुला गर्नु पऱ्यो नि होइन। मेरो आग्रह चाहिँ त्यो हुँदा के हुन्थ्यो, यो क्षेत्र चाहिँ समृद्ध हुन्थ्यो, यो क्षेत्रमा ऊर्जाशील हुन्थ्यो, यहाँ काम गर्ने मान्छेहरूले होइन राम्रो सुविधा पाउँथे। आज सबभन्दा बदनाम को छ? सञ्चार माध्यम छ। समयमा पारिश्रमिक दिँदैन, पर्याप्त पारिश्रमिक दिँदैन। तर तपाईँ तुलना गरेर हेर्नुहोस्, एउटा ब्याङ्कको चाहिँ के भन्छ त्यो जुन काउन्टरमा बस्छ नि पैसा दिने, कति पैसा पाउँछ? उनीहरूले 15,000बाट सुरु गर्छ होला। एउटा डक्टर पढेर आउँछ, इन्टर्नसिप गर्न उल्टो पैसातिर इन्टर्नसिप गर्नुपर्छ। तर सञ्चार माध्यममा हामी कमसेकम न्यूनतम तलब त दिन्छौँ होइन। ट्रेनीलाई पनि 12,000 त दिन्छौँ हामी होइन। ल लाखौँ रुपियाँ, 1.5 लाख, 2 लाख, 3 लाख खाने पनि छ नि होइन। त्यति खराब पनि होइन हो। तर हाम्रो आर्थिक अवस्था, हाम्रो क्यास फ्लो म्यानेजमेन्टको कारणले हामी कहीँ न कहीँ समस्या छ होइन। यो फेरि मैले केही मिडिया सञ्चारलाई मात्र भनेको छु, केही मिडियालाई मात्र भनेको छु। सबैले पारिश्रमिक दिएनन्, सबैले कर्मचारीको बिचल्ली नै पारे भन्न खोज्या होइन। यसलाई अनर्थ रूपमा होइन। यसो होइन, यो क्षेत्र जुन सबभन्दा बढी उर्वर हुनुपर्ने क्षेत्र हो, किन यो त सूचना संरक्षण गर्ने क्षेत्र हो नि। यसले त राज्यलाई कहीँ न कहीँ त हामीले, किन यो त चक्लेट पसल खोले जस्तो होइन, चाउचाउको फ्याक्ट्री खोले जस्तो होइन नि होइन। नभएदेखि कोरोनामा हामीले पनि सटर बन्द गर्न सक्थ्यौँ। हामीले बन्द गर्न सक्यौँ त? चाहेर पनि सक्दैनौँ नि। उल्टो पैसा खर्च हुन्छ। हामीले कहीँबाट प्राप्त गरेका छौँ। यो यस्तो दायित्वपूर्ण जिम्मेवार व्यवसाय हो। तर यो व्यवसाय उर्वर हुनैपर्छ। र अहिले दुर्भाग्यवश अधिकतम सञ्चार माध्यममा समस्या छ। किन लजाउनु? समस्या छ। किन समस्या? हामी बातै नसुने गरेर समस्या होइन। हाम्रो समस्या के हो भने हाम्रो क्यास फ्लोको प्रब्लम होइन, त्यो पनि समस्या छ। समस्या छैन नहुनु। किन यो त अहिलेको सन्दर्भमा त अब मिडिया क्षेत्र या ब्याङ्किङ या जुनसुकै उद्योग व्यवसाय भन्ने कुरै भएन। अहिले त सबै नै ग्रस्त छ। मैले सर फेरि पनि क्लिन फिडको विषयलाई जोड्न चाहेँ। हामीले छापा र इलेक्ट्रोनिक मिडियालाई चाहिँ के फाइदा हुन्छ त भन्ने कुराको पनि जानकारी लिनु छ। यसबाट चाहिँ क्लिन फिड लागू भएको खण्डमा चाहिँ म अहिले निवेदन गरेँ नि, के हुन्छ भनेदेखि जुन विदेशी उत्पादनहरू छ जसले विदेशी टेलिभिजनमा प्रसारण भएका विज्ञापनको आधारमा यहाँ विज्ञापन बजार व्यवस्थापन गरिरहेको थियो, उनका लागि त हिँडै विज्ञापन बनाएर हिँडै विज्ञापन प्रसारण गर्नुपर्ने जरुरी हुन्छ। आफ्नो उत्पादन प्रवर्धन गर्नु पर्यो होइन। अहिलेको बजार भनेको पुँजी बजार, अहिलेको चाहिँ पुँजीगत चाहिँ अर्थतन्त्रमा त अब तपाईँले बजारले के माग्छ भने प्रवर्धन माग्छ। त्यसका लागि त्यो हुनाले विज्ञापनको 500 देखि 1000 करोडको विज्ञापन बजारको विस्तार हुँदाखेरि यसले त छापा माध्यम होस्, रेडियो माध्यम होस्, टेलिभिजन माध्यम होस्, उत्पादनको क्षेत्रमा होस्, त्यो सबै ठाउँमा यसले त सकारात्मक प्रभाव त दिइहाल्छ नि होइन, एउटा व्यापार कुरामा। र व्यापार मात्र हुँदै होइन भने यदि तपाईँ मान्नुहोस् न, ल नेपालमा एयरटेलबाट टेलिफोन चल्न सक्छ नि, वा डिटिएच चल्न सक्छ नि। तर किन नेपालको लागि छुट्टै डिटिएच प्लेटफर्म चाहियो? किन नेपाललाई छुट्टै टेलिकम प्लेटफर्म चाहियो त? किनकि त्यो सार्वभौम भूमिको चाहिँ अधिकारको विषय हो र यो पनि भूमिको अधिकारको विषय हो। मलाई भारतका केही मित्रले सोध्थे किन तपाईँले त्यो सानो बजारमा यस्तो गर्नु? मैले सानो बजार हो भने अरबौँको चाहिँ ग्राहक शुल्क कसरी उठ्छ त? अरबौँको ग्राहक शुल्क हामीले दिइरहेका छौँ विदेशी टेलिभिजन हेरेको बापत भन्दा कि त्यसमा चाहिँ त्यो हामीले शुल्क तिरेका छौँ। त्यो हुनाले विज्ञापन हेर्ने बाध्यता कुनै पनि दर्शक, कुनै पनि नेपाली उपभोक्तालाई छैन। त्यसको प्रत्याभूत गर्न खोजेको पनि हो। यो सार्वभौम अधिकारको विषय पनि। सरदर नेपालमा विज्ञापनको बजार कस्तो छ? वार्षिक रूपमा कतिको कारोबार हुन्छ? अब करिबन 700-800 करोडको देखिन्छ प्रत्यक्ष रूपमा। अप्रत्यक्ष रूपमा 1000 करोड जतिको देखिन आउँछ होइन। र दुर्भाग्यवश यो गएको दसैँभन्दा अगाडि, विगतको दसैँभन्दा अगाडिदेखि 40% घटेको अवस्था हो। अहिले 40% घट्दाखेरि र अहिले फेरि घट्दाखेरि अहिले 35 देखि 40% मात्र विज्ञापन प्रसारण र प्रकाशन भइरहेको अवस्था छ।
अब हामीले यहाँले भन्नुभयो जस्तो अधिकांश विज्ञापनहरू विदेशी च्यानल मार्फत होस् अथवा विदेशीले बनाएका विज्ञापन डबिङ गरेर होस् हामीले विदेशी प्रडक्टहरूको प्रमोट गऱ्यौँ, त्यो हिसाबमा काम गऱ्यौँ होइन। तर अब चाहिँ यसपछि जुन क्लिन फिड लागू हुँदैछ यसपछि चाहिँ हामीले आफ्नै प्रडक्टहरूलाई प्रमोट गर्नका लागि चाहिँ कतिको हामीसँग सक्षम छौँ भन्ने कुराको त्यो क्षमता नै हराइसकेको हो कि भन्ने खालका कुरा पनि आउने गर्छन्। मैले भन्न खोजेको के भने खालि हामी विदेशी विज्ञापनमा डिपेन्ड भयौँ, अब त्यो चाहिँ नै हामीले कसरी पिकअप गर्न सक्छौँ, त्योसँग हामीसँग क्षमता छन् कि छैनन् भन्ने प्रश्नहरू उठ्ने गर्छन्। एकदम राम्रो प्रश्न। नवीनाजी हेर्नुहोस्, नेपालमा जुन विज्ञापन व्यवसाय गर्ने विज्ञापन एजेन्सीहरू छ र उत्पादन गर्ने साथीहरू जो छ, अहिलेको उहाँहरूको सृजना भनेको विश्वका कुनै पनि विज्ञापन निर्माण गर्ने संस्था व्यक्तिभन्दा कम छैन। तपाईँले यहाँको जुन बजेटमा विज्ञापन बस्छ र जुन खालको प्रभावशालीता, जुन खालको सृजनशीलता त्यो विज्ञापनमा छ, त्यो साँच्चीकै मैले त्यसै भने होइन, साँच्चीकै लोभ लाग्दो छ। म विज्ञापन एजेन्सी सङ्घको निकै लामो समय अध्यक्ष पनि भएँ। त्यति बेला मैले होइन हामीले एड एसियामा गएर हेरौँ, विज्ञापन कम्पिटिसन गरौँ, इन्डियामा भारतमा गएर कम्पिटिसन गरौँ र हामीले जितेर आएको उदाहरण थुप्रै छन्। अब होइन, हामीले विज्ञापनको सृजनशीलता, विज्ञापनको गुणस्तरमा त्यस्तो छैन। अब प्राविधिक रूपमा पनि हामी त्योभन्दा माथि छौँ। पहिला पो प्रविधि अलि महँगो थियो, प्रविधि सस्तो छ। अब अहिले त प्रविधि भन्दा पनि प्रविधि चलाउने सिद्धहस्त हातहरूको बढी जरुरी छ, दिमागहरू बढी जरुरी छ, सृजनशीलता त्यो चाहिँ छ हामीसँग, हामी गर्न सक्छौँ। र अहिले हामीले यो अवसर पायौँ भने, पक्कै म त साह्रै सकारात्मक छु यसमा, पायौँ भने हामी जो सञ्चार उद्योगमा काम गर्ने, चाहे लगानीकर्ता होस्, चाहे पत्रकार होस्, चाहे प्राविधिक होस्, चाहे कर्मचारी जोसै होस्, यो एक दशक हामीले जुन खालको दुःख पायो नि, यो दुःख अर्को दशक हामी एकदम समृद्ध भएर अगाडि बढ्न सक्छौँ, मेरो अपेक्षा त्यो। म त एकदमै आशावादी छु यसबाट। दुर्भाग्य हाम्रो त अब न वस्तु त्यस्तो धेरै निर्यात गर्न सक्छौँ, न हामीले बनाएका विज्ञापनहरू अन्य मुलुकहरूमा गएर बजाउन सक्छौँ होइन। अहिलेसम्मको इतिहास हेर्दाखेरि हामीले बनाएका विज्ञापन त्यस्तो अन्तर्राष्ट्रिय बजारमा बजेका त्यस्तो कति छन् अहिलेसम्म? मैले आफैले बनाएका विज्ञापन, कतिपय विज्ञापनहरू मैले एबी अवार्ड भन्ने छ, भारतको मुम्बईमा हुन्छ, इन्डियाको, त्यसमा हाम्रो म चाहिँ पुरस्कृत भएर आएको पहिलो विज्ञापनका रूपमा होइन। हामीले एड एसियामा जाँदाखेरि एड एसियाको क्रेडिबिलिटीमा कमसेकम एसियाभरिका क्रेडिबिलिटीमा हामीले हेरेको हामी तल छैनौँ। यसको अर्थ हामी चाहिँ नि पर्फेक्ट छौँ भन्ने कुराको उदाहरण त हामीले प्रस्तुत गरिसकेका छौँ नि होइन। फेरि यसो हो कि अहिले यसरी चाहिँ बाहिरको विज्ञापन आउनुको हाम्रो मिक्स भयो कि कल्चर। जस्तो तपाईँले नेपाल टेलिकमको विज्ञापन देख्नुहुन्छ नि होइन, तपाईँलाई जोड्छौँ हामी तपाईँको संसारसँग, त्यो हाम्रो मौलिकता हो नि होइन। हाम्रो मौलिक विज्ञापनहरू हेर्नुहोस् त साह्रै सृजनशील छन् नि, तर जब हामी त्यसलाई अङ्ग्रेजी मिसाउन थाल्छौँ, जब हामी चाहिँ अरूको चाहिँ नकल गर्न थाल्छौँ, हाम्रो मौलिकता बिर्सिएपछि त हामी अलिक तल त परिहाल्छौँ नि होइन। र फेरि विज्ञापन भनेको तपाईँले त्यस्तो आकर्षण गर्ने माध्यम हो जुन एक सर्टमा तपाईँलाई आकर्षण गर्न सक्नुपर्छ होइन। तपाईँले त्यो गीत जस्तो सुनिरहने राम्रो हुन्छ भन्ने विषय होइन नि। थुप्रै होइन विज्ञापनमा थुप्रै त्यस्ता चाहिँ इतिहासहरू छन्, त्यता थुप्रै चाहिँ कालखण्डहरू छन् जुन कालखण्डमा हामीले हाम्रा विज्ञापनहरूलाई विश्वव्यापी विज्ञापनमा हाम्रो बजेट अनुसारै फेरि हामी यहाँ कति विज्ञापन भन्छौँ 50 लाख 1 करोड बढीमा, जबकि एउटा विज्ञापन साधारणतः विज्ञापन पनि 15-20 करोडभन्दा कममा बन्दैन भारतमा। तपाईँ त्यो बजेटलाई तपाईँ यदि तुलना गर्ने हो भनेदेखि त हाम्रो सृजनशीलता, हाम्रो मेहनत, हाम्रो त्यो चाहिँ निर्माणको त धेरै गुणस्तर हो भन्छु म। हस् सर, स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद नमिजा, र इमेज च्यानलले पनि म धन्यवाद दिन चाहन्छु, 2 शब्द राख्ने अवसर दिनुभयो, धन्यवाद। दर्शकबिन, आज हामीले विज्ञापन क्षेत्रको विषय सँगसँगै कोरोनाले सञ्चार क्षेत्रमा पारेको असरका बारेमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका साथै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।